بلا بلا كورا هويو إذا تيرو بالو تيو أزميرو بالو موت يا رجل أزميرو بالو أزميرو بالو أزميرو بالو أزميرو بالو أزميرو بالو أزميرو जुन आयोजना गरिएको खुला भलिबल प्रतियोगिता तथा विविध सांस्कृतिक कार्यक्रम को लागि चाहिँ आजका प्रमुख अतिथि खैरेनी नगरपालिका का जनप्रतिनिधि नगर प्रमुख मेयर श्री शशी कुमार खनिया जुलाई म यो ब्यानर उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु ताली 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 سيد سوني لافاق كوب خلا بوليبال بطريقة كثا ساسكتي كاريكم 2019 فاغون جوي غادي دكي فاغو دسمة أيجوك سري سوني لافاق إيفا كلوب خيرين صار لافا تول شتوم بدارم سامحنا لما يصير تاير لا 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 لا
धन्यवाद कालिका टिभी र कालिका मिडिया सम्पूर्ण परिवारलाई यो हाम्रो प्रथम शहीद लखन थापा मगरको 146 औं स्मृति दिवस तथा सुनलाफा युवा क्लबको 28 औं वार्षिक उत्सवको उपलक्ष्यमा यही फागुन 2 गते देखि यसै खैरेनी नगरपालिकाका जनप्रतिनिधि नगर प्रमुख शशि कुमार खनिया ज्यूको प्रमुख आतिथ्यमा समुद्घाटन भई निरन्तर रूपमा भलिबल खुला भलिबल प्रतियोगिता चाहिँ चलिरहेको छ र यस्तै गरी आज सेमी फाइनल खेलमा चाहिँ प्रवेश गरिसक्नु भएको छ र त्यस पछाडि चाहिँ अब हाम्रो भोलि चाहिँ फाइनल खेल हुन गइरहेको छ यसै फाइनल खेल फाइनल खेल हामीले समाप्त भइसकेपछि हामीले विविध सांस्कृतिक प्रस्तुतिहरू विविध सांस्कृतिक कार्यक्रमहरू राखेका छौँ यसमा सांस्कृतिक कार्यक्रममा चाहिँ हामीले जुन डान्स प्रतियोगिता साथै कलाकारहरूको प्रस्तुति पनि रहेको छ र सम्पूर्ण सम्पूर्ण दर्शकवृन्दहरूलाई हाम्रो भोलि हुने यही 2079 साल फागुन 6 गते हुन गइरहेको यस विविध सांस्कृतिक कार्यक्रममा सहभागी भई हाम्रो कार्यक्रमलाई भव्य र सभ्य ढङ्गबाट सफल पुर्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र साथै हाम्रो यस प्रथम शहीद लखन थापा मगरको 146 औं स्मृति दिवस तथा सुनलाफा युवा क्लबको 28 औं वार्षिक उत्सवको कार्यक्रममा देश विदेश रहनुहुने सम्पूर्ण सम्पूर्ण सहयोगी मन र विभिन्न संस्था एवं कम्पनीहरूले हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ र यहाँको सहयोग यहाँको सहयोग मनले हाम्रो कार्यक्रम सफल हुन सफल भएको छ र यहाँलाई सम्पूर्ण सहयोगी मनहरू सम्पूर्ण संस्था एवं सहयोगी मन विभिन्न व्यक्तित्व जीवहरूलाई हाम्रो यस सुनलाफा आयोजक कमिटीको तर्फबाट सुख शान्ति समृद्धि सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ र यहाँलाई सधैँभरि ईश्वर भगवान्को आशीर्वाद रहिरहोस् र हजुर हाम्रो यस सुनलाफा युवा क्लबको 28 औं वार्षिक उत्सव उपलक्ष्यमा आयोजना गरिएको यस कार्यक्रममा चाहिँ खुला भलिबल प्रतियोगितामा चाहिँ 14 टिम सहभागी भएको थियो र हामीले आशा राखेका थियो 20 टिमभन्दा 20 देखि 25 टिम आशा राखेका थियौँ र विभिन्न ठाउँहरूमा यो कार्यक्रम जुधेको हुनाले आज हाम्रो यस कार्यक्रममा चाहिँ 14 टिमले मात्रै भाग लिनुभएको थियो र विभिन्न भरतपुर लगायत विभिन्न बागलुङ तनहुँदेखि लिएर यसै विभिन्न जिल्ला राष्ट्रिय खेलाडीहरू पनि यस हाम्रो टिममा सहभागी हुनुभएको छ र उहाँले निकै रमाइलो निकै रोचक चाहिँ खेलहरू उहाँ यहाँहरूले प्रदर्शन गरिराख्नु भएको छ र यस हाम्रो यस सुनलाफा युवा क्लबको 28 औं वार्षिक उत्सवमा आयोजना गरिएको जुन भलिबल प्रतियोगितामा चाहिँ थुप्रै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी दर्शकवृन्दहरू चाहिँ धेरै सहभागी भइरहेको छ हुनुभएको छ र यहाँहरू हाम्रो यस कार्यक्रममा सहभागी भई हाम्रो यस भलिबल प्रतियोगिता कार्यक्रम नै अवलोकन गरिदिनु भएकोमा यहाँलाई पनि धेरै लाखौँ लाख धन्यवाद दिन चाहन्छौँ। हजुर अब भोलि हुन गइरहेको यही फागुन 6 गते हुन गइरहेको यो फाइनल खेलमा चाहिँ अब अहिले चाहिँ हाम्रो भर्खरै सेमी फाइनल खेल हुन गइरहेको छ र सेमी फाइनलमा चाहिँ सुनलाफा युवा क्लब पनि के अरे सेमी फाइनल खेलमा प्रवेश गरिसक्नु भएको छ र साथै कोराक स्पोर्ट्स राप्तीनगरका टिम र भरतपुर एक्काइसका टिम पनि उहाँहरू सेमी फाइनलमा प्रवेश गरिसक्नु भएको छ र सम्भवतः फाइनल खेलमा चाहिँ भरतपुर 21 र कोराक र सुनलाफा युवा क्लब यो तिनवटा बिचमा चाहिँ जाने सम्भावना देखिन्छ र अब सांस्कृतिक कार्यक्रममा चाहिँ अब हामीले
स्थानीय गायककार स्थानीय गायककार लाई चाहिँ हामीले उहाँलाई आमन्त्रण गरिएको छ र हामीले विभिन्न कला मन्दिरका विभिन्न कला विभिन्न रत्नगर कला नारी कला साथै विभिन्न विभिन्न कलाकारहरूलाई नृत्य कलाकारहरूको लागि चाहिँ हामीले चाहिँ भोलि भाग लिन सक्नुहुनेछ प्रतियोगितामा भाग लिएर उहाँहरूले चाहिँ डान्स प्रतियोगितामा भाग लिएर उहाँहरू चाहिँ आफ्नो नृत्य चाहिँ प्रस्तुत गर्न सक्नुहुनेछ हजुर धन्यवाद